यू आर वाचिंग लाइफ ओके टेलीविजन। लाइफ ओके समाचार को साथ में बाल वाटिका स्कूल पेप्सी कोला, लर्निंग मेड सिंपल, जीवा लाइफ टू योर स्टाइल, ओनली स्मॉल और नेत्र वे टू इम्प्रूव योर हेल्थ। नमस्कार, लाइफ ओके समाचार में स्वागत छ। शुरूमा मुख्य समाचार। प्रधानमन्त्रीको कदमको आशय र उद्देश्य राम्रो नदेखिएको निष्कर्ष। थप 7,660 जनामा कोरोना पुष्टि। उपत्यकामा जारी निषेधाज्ञालाई वैशाख 29 गतेसम्म लम्ब्याउने। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले विशेष अधिवेशन बोलाएर विश्वासको मत लिने प्रधानमन्त्रीको कदमको आशय र उद्देश्य राम्रो नदेखिएको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय पेरिस टाँडामा मंगलबार बसेको माओवादी स्थायी कमिटी बैठकले विश्वासको मत लिने प्रधानमन्त्रीको राजनीतिक आशय र उद्देश्य राम्रो नदेखिएको भन्दै यसलाई दलहरू र लोकतान्त्रिक शक्तिहरूले सचेतापूर्वक ध्यान दिन आवश्यक रहेको निष्कर्ष निकालेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। फागुन 23 सर्वोच्च अदालतको आदेश अनुसार चैत 23 भित्र नै विश्वासको मत लिनुपर्छ भनेर आफूहरूले भने पनि नलिएको र अहिले नियमित अधिवेशन बोलाउने समय भएको उहाँको भनाइ छ। लुम्बिनी प्रदेशमा भएको घटना असंवैधानिक भएको निष्कर्ष बैठकले निकाल्दै लुम्बिनीको सरकारलाई असंवैधानिक घोषणा गरेको छ। त्यस्तै गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशको प्रमुख पदबाट मुक्त गरिनु संविधानको भावना विपरीत स्वच्छचारी भएको ठहर गरेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। सरकारको सिफारिसमा भनेर राष्ट्रपतिले अहिले यही वैशाख 27 गतिको लागि प्रतिनिधि सभाको अधिवेशन बोलाइएको छ र त्यसमा प्रधानमन्त्रीले आफ्नो सरकारको विश्वासको मत लिने कुरा बताउनु भएको छ। हाम्रो पार्टीले अदालतको 2077 फागुन 23 गतेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विभाजित गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुईटा पार्टी बनाइदिने फैसला आएपछि नै यो सरकारले प्रधानमन्त्रीले चैत्र 23 गते भित्र नै विश्वासको मत लिनुपर्छ भनेका थियौँ। त्यतिखेर प्रधानमन्त्रीले विश्वासको मत लिने पहल लिनुभएन। अहिले केही समयभित्रै संसदको नियमित अधिवेशन बोलाउनु पर्ने बाध्यकारी व्यवस्था छ। फागुन 23 गतेको अदालतको आदेश अनुरूप चैत्र 23 गतेसम्म विश्वासको मत लिनुपर्ने विषयलाई छल्ने र नियमित अधिवेशन बोलाउनुको सट्टा यसलाई विशेष अधिवेशनको रूप दिएर जो अधिवेशन बोलाइएको छ त्यसले प्रधानमन्त्रीको राजनीतिक आशय र उद्देश्य राम्रो देखिँदैन। त्यसकारणले यसलाई हाम्रो पार्टीले सबै राजनीतिक दलहरूले र लोकतान्त्रिक शक्तिहरूले सचेततापूर्वक ध्यान दिनुपर्ने आवश्यकता छ भन्ने हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले निष्कर्ष निकालेको छ। दोस्रो कुरा, लुम्बिनी प्रदेशमा जुन ढङ्गले अवैधानिक ढङ्गले नयाँ प्रदेश सरकार बनाएको घोषणा गरिएको छ त्यो पूर्ण रूपले अवैधानिक छ र लोकतान्त्रिक मूल्य मान्यता राजनीतिक नैतिकताको चरम उल्लङ्घन र स्खलनको पराकाष्ठा हो। हामीले त्यसैले यो लुम्बिनीको प्रदेश सरकार भनिएको कथित सरकारलाई अवैधानिक घोषणा गर्दछौँ र त्यसका विरुद्धमा प्रदेशमा रहेका संसदभित्रका सबै पार्टीहरूले सरकारको पार्टी बाहेक
जुन प्रकारको कदम चालेका छन् त्यो कदमलाई हामीले दृढ रूपमा समर्थन गर्दछौँ। तेस्रो कुरा, हाम्रो पार्टीको यो बैठकले हालै मात्र दुई प्रदेश प्रमुखहरूलाई, गण्डकी प्रदेश र अर्को प्रदेशको प्रमुखलाई, जसरी पलजफ्ती बिना कारण बिना औचित्य पदबाट मुक्त गरिएको छ र नयाँ नियुक्ति गरिएको छ, यसलाई संविधानको भावना, लोकतान्त्रिक मूल्य मान्यताको विरुद्ध स्वेच्छाचारी निरङ्कुश प्रवृत्तिको एउटा नकारात्मक अभिव्यक्ति ठान्दछ र यसलाई पनि पार्टीले घोर विरोध र भर्त्सना गर्ने निर्णय गरेको छ। र साथसाथै पार्टीले समग्रतामा प्रधानमन्त्री केपी ओली, उनको सरकार र उनको गुटले देशलाई एकपछि अर्को प्रतिगमनको दिशातिर लैजान योजनाबद्ध रूपले कदम चालिरहेको पार्टीको निष्कर्ष झन्झन पुष्टि हुँदै गएको विश्लेषण गर्दै, संविधान र लोकतन्त्रको रक्षाका निम्ति सम्पूर्ण राजनीतिक पार्टी, नागरिक समाज र सबै जनसमुदायलाई सचेत र एकताबद्ध रहन अपिल गर्ने निर्णय पनि गरेको छ। वैकल्पिक सरकारको सम्भावना अहिले पनि कायमै छ। त्यसको बारेमा अन्य सम्बन्धित राजनीतिक पार्टीहरूसँग हाम्रो वार्ता भइरहेको छ। सोमबार मात्रै सरकारले गण्डकी र सुदूरपश्चिमका प्रदेश प्रमुखलाई पदमुक्त गरी नयाँ नियुक्ति गरेको थियो। बैठकले संविधान र लोकतन्त्रको रक्षाका निमित्त सम्पूर्ण राजनीतिक पार्टी, नागरिक समाज र सबै जनसमुदायलाई सचेत र एकताबद्ध रहन अपिल गर्ने निर्णय पनि गरेको छ। नेपालमा कोरोनाका कारण एकै दिन 55 जनाको मृत्यु भएको छ। देशका विभिन्न स्थानमा 55 जनाको मृत्यु भएको र हालसम्म नेपालमा कोरोनाका कारण 3,417 जनाले ज्यान गुमाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 7,660 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 16,131 पिसिआर परीक्षणका क्रममा 7,557 र 571 एन्टिजेन परीक्षणका क्रममा 73 जनामा कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म 3,51,005 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै थप 1,775 जना निको हुँदा हालसम्म 2,87,790 जना निको भएका छन्। हाल नेपालमा 69,798 सक्रिय संक्रमित आइसोलेसनमा र 253 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 25,37,295 पिसिआर परीक्षण गरिएको छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई वैशाख 29 गतेसम्म लम्बिने भएको छ। मङ्गलबार उपत्यकाका तीनैवटा जिल्ला प्रमुख, जिल्ला अधिकारीका साथै सुरक्षा निकाय प्रमुखहरूसँगको छलफलले थप एक साता निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। निषेधाज्ञालाई कडाई र कोरोना महामारी नियन्त्रण गर्न मोडालिटी परिवर्तन गर्दै निषेधाज्ञा थप गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। यसअघि जारी भएको पहिलो चरणको निषेधाज्ञा वैशाख 22 गते राति 12 बजे सकिँदैछ। यस्तै सो समयमा उपत्यका छाड्नेलाई सहजीकरण गर्ने पराजुलीले बताउनुभयो। उहाँले वैशाख 23 गतेदेखि पसल बिहान 9 बजेसम्म मात्र खुल्न पाइने र बेलुका पूर्ण रूपमा बन्द गरिने बताउनुभयो। त्यस्तै नागरिकलाई अत्यावश्यक काम बाहेक बाहिर ननिस्कनलाई कडाई गरिने पराजुलीले जानकारी दिनुभयो। पराजुलीका अनुसार बैङ्क तथा वित्तीय संस्थामा केन्द्रीय कार्यालयको हकमा 20% कर्मचारी र शाखामा 25% कर्मचारी राखेर सञ्चालन गर्न पाइनेछ। सरकारी कार्यालय, मन्त्रालय र विभागमा 40% कर्मचारीबाट सेवा प्रवाह गरिने उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकामा काठमाडौँ, ललितपुर, भक्तपुरका तीनैवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू र सुरक्षा निकायका पदाधिकारीहरू बसेर हामीले 16 गतेदेखि 22 गतेसम्म जारी गरेको निषेधाज्ञालाई चाहिँ अब हामीले फेरि थप गर्ने निर्णय गरेका छौँ आजको बैठकले। यो चाहिँ अहिले अब हामीले 23 गते बिहान
देखि लागू होने गरी अब 29 गते सम्मलाई चाहिँ थप गरिएको छ। अहिले पछिल्लो चरण फेरि एक हप्ता थप गर्ने निर्णय गर्यौं र यसमा अलिकति हामीले पहिलेको भन्दा अलिकति केही मोडालिटी पनि परिवर्तन गरेका छौं। अब यो संक्रमण दर अझै तीव्र रूपमा बढ्दै गयो, यसलाई चाहिँ हामी सबैले चाहिँ यो निषेधाज्ञाको पालन गर्नुपर्ने हाम्रो दायित्व हुन्छ, कर्तव्य हुन्छ। त्यो भएको हुनाले हामीले आम सर्वसाधारण नागरिकहरूको लागि पनि केही चाहिँ अब अलिकति नियमहरू परिवर्तन गरेका छौँ। अत्यावश्यक काम बाहेक अब घरबाट बाहिर ननिक्लिने, भौतिक दूरी कायम गरेर चाहिँ आफ्नो अत्यावश्यक सामग्री खरिद गर्न निक्लिने, अनिवार्य रूपमा स्वास्थ्य प्रोटोकलहरू पालना गर्ने, मास्कहरू अनिवार्य लगाउने र यो अत्यावश्यक सामग्री खरिद गर्नको निम्ति हामीले यो 16 22 आदेशमा चाहिँ बिहान 10 र बेलुका 5 बजेदेखि 7 बजेसम्म गरिएको थियो। अब चाहिँ यो 23 लागू हुने गरी चाहिँ बिहान 9 मात्रै सीमित गरिएको छ। बेलुकाको अत्यावश्यक सामग्री खरिद गर्ने त्यो जुन साबिकको व्यवस्था थियो 5-7 त्यसलाई हटाइएको छ। अब बिहान मात्रै आम नागरिकहरू सर्वसाधारणले बिहान 9 आफ्नो अत्यावश्यक सामग्रीहरू खरिद गर्न सक्नुहुनेछ। त्यसै गरी यो सरकारी कार्यालय र कर्मचारीको सम्बन्धमा पनि हामीले अब मन्त्रालय विभागको हकमा 40% कर्मचारीले मात्र कार्यालय सञ्चालन गर्ने व्यवस्था मिलाउन र चाहिँ त्यहाँको सवारी साधनको हकमा सम्बन्धित मन्त्रालयको विभागीय प्रमुखले जारी गरेको सरकारी पासको आधारमा कार्यालय सञ्चालन गर्न दिने र कर्मचारीको हकमा पनि परिचय पत्रको आधारमा आवाज जावत गर्न दिने भन्ने व्यवस्था मिलाएको छ। र अर्को ब्याङ्क तथा वित्तीय संस्थाको हकमा पनि अब केन्द्रीय कार्यालयको हकमा 20% कर्मचारीले कार्यालय सञ्चालन गर्ने गरी व्यवस्था मिलाउने र अन्य उपत्यकाका 3 जिल्लामा ब्याङ्कको शाखा कार्यालयको हकमा 25% मात्रै कार्यालय ब्याङ्क खुल्ने व्यवस्था मिलाउन हामीले ब्याङ्कर्स एसोसिएसनसित पनि छलफल गरेर त्यही अनुसारको व्यवस्था मिलाउने भनिएको छ र आदेशमा पनि हामीले त्यही अनुसार हामीले निर्णय गर्नेछौँ। र यसको चाहिँ अब प्रभावकारी अनुगमनको व्यवस्था पनि हामीले चाहिँ त्यो गर्ने भनेका छौँ र अब यो आदेशको पालना गर्नु हामी सबैको चाहिँ अब कर्तव्य हो, दायित्व हो। अब अहिले दिनानुदिन सङ्क्रमण बढिरहेको छ र अनुगमनको सिलसिलामा नेपाल प्रहरीले अब यो मास्कहरू नलाउनेलाई चाहिँ जरिमानाको पनि अब सुरुवात गरिसकेको अवस्था छ, जरिमाना गरिराखेको अवस्था छ। होल्डिङमा व्यक्तिहरूलाई राख्ने त्यो व्यवस्था गरिएको छ। अब यो थप अलिकति कडाइ गर्नुको कारण चाहिँ अझ भिडभाड चाहिँ हुन नदिने नै हो। त्यसमा अब सञ्चारकर्मी र सञ्चार गृहको हकमा पनि अब सूचना विभागद्वारा जारी गरेको प्रेस पास को आधारमा दिने र प्रेस पास नहुनेको हकमा मिडिया हाउसको अन्य कर्मचारी, प्राविधिक कर्मचारी जो नखटाइ नहुनेछ त्यसको हकमा चाहिँ अब मिडिया हाउसले न्यूनतम कर्मचारीद्वारा सञ्चालन गर्ने व्यवस्था मिलाउने र सोको विवरण जिल्ला प्रशासन कार्यालयमा दिने र जिल्ला प्रशासन कार्यालयमा सले समय समयमा त्यसको चाहिँ अनुगमन गर्ने भन्ने पनि व्यवस्था मिलाएको छ। त्यस्तै निषेधाज्ञालाई पूर्ण रूपमा कार्यान्वयन गराउन अनुगमनको कामलाई तीव्रता दिने निर्णय बैठकले गरेको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा प्रशासनले लगाएको निषेधाज्ञा जारी छ। सडकमा सवारी साधन र नागरिकको आवतजावत नघटेको भन्दै प्रशासनले कडाई गरेको छ। कोरोना भाइरस संक्रमणको दर बढेपछि चेन ब्रेक गर्न भन्दै उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयले गत बिहिबारदेखि 1 सातासम्म निषेधाज्ञा लगाएका छन्। मन्त्री परिषद बैठकले थप 1 साता निषेधाज्ञा लगाउने यसअघि नै निर्णय गरिसकेको छ। यस्तै देशभित्र कोरोना संक्रमण बढ्दै गएपछि निषेधाज्ञा जारी गरिएका जिल्लाको संख्या पनि बढ्दै गएको छ। गृह मन्त्रालयका अनुसार कोरोना महामारीको दोस्रो लहर सुरु भएपछि त्यसलाई नियन्त्रण गर्न हालसम्म 46 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ।
जारी गरिएका मध्ये 10 जिल्लामा आंशिक क्षेत्रमा र 36 जिल्लामा पूर्ण निषेधाज्ञा जारी गरिएको गृह मन्त्रालयले जनाएको छ। औषधि व्यवस्था विभागले कोरोना संक्रमित बिरामीको उपचारमा प्रयोग हुने रेमडेसिभर औषधिको अभाव हुन नदिने जनाइएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको कोभिड 19 को सम्बन्धमा सरकारले गरेको काम कारवाहीका बारेमा अनुगमन गर्न गठित उपसमिति बैठकमा विभागका महानिदेशक भरत भट्टराईले 3000 भाइल काठमाडौँ आइपुगेको र अरू भाइल पनि नेपालमा ल्याइने क्रम जारी रहेको बताउनुभयो। रेमडेसिभर कोभिड 19 का गम्भीर बिरामीलाई प्रयोग हुने औषधि हो। त्यस्तै महानिदेशक भट्टराईले 3 महिनालाई पुग्ने कोभिड र नन कोभिडका अन्य औषधि मौजदात रहेको जानकारी दिनुभयो। औषधि अभाव हुन नदिन विभागले विभिन्न निकायसँग समन्वय गरेर पर्याप्त औषधि भित्राउने तयारी गरिरहेको उहाँको भनाइ छ। भट्टराईले औषधिमा कालोबजारी हुन नदिन आफूहरू सचेत रहेको पनि बताउनुभयो। त्यस बाहेक हजुर यो अक्सिजन र अस्पतालको बेडको कुरा चाहिँ अक्सिजन चाहिँ तपाईँकोमा परेन विश्वमा परेन स्वास्थ्य विभाग र मन्त्रालयले कोर्डिनेट गरिदिन्छ। मैले खालि के भने त्यहाँ प्रयोग हुने इमर्जेन्सी टाइपको औषधि लगायत अन्य औषधिहरू पनि जुन नन कोभिड पनि हुन्छन् ती औषधिहरूको हकमा चाहिँ मैले त्यसको सर्वसुलभ एफोर्डेबल प्राइसमा त्यसलाई एभाइलेबल गराउने दायित्व चाहिँ मेरो। एनसिडीको मेडिसिनहरू चाहिँ हजुरको करिब करिब उहाँहरूले भनेअनुसार मैले जुन उहाँहरूको भनेअनुसार चाहिँ हजुरको अहिले चाहिँ हामीसँग 3-4 महिना पुग्ने स्टक चाहिँ रहेको छ। तिन चार महिनालाई पर्याप्त पुग्छ। त्यस बाहेकको उसमा चाहिँ अब र मेटल आउने क्रममा छ। तर यो क्रिटिकल केयरका मेडिसिनहरू सुइजन्य औषधिहरू चाहिँ हामीले इम्पोर्टेड गर्नु पर्ने अवस्था छ। हाम्रो कपासिटी र कम्पिटेन्सका अलिकति नभ्याएको अवस्था छ। यद्यपि केही उद्योगहरू अगाडि बढिरहेछन् र यो नेसनल हेल्थ केयर जस्तो औषधि उसलाई चाहिँ मैले रेमडेसिभर नै तपाईँ बनाउनुहुन्छ भने म सहज गरिदिन्छु नि त पै भनिएको छु। लगायत कार्डियाका औषधिहरू मैले विशेष सिफारिसबाट दिइसकेको अवस्था छ। अनुमति आउने पट त्यो विशेष सिफारिस चाहिँ हजुरको इम्पोर्टरले ल्याउने क्रममा अब ल्याउने अवस्था रहन्छ। र केही औषधिहरू चाहिँ जस्तो इन्डियाको हकमा प्राय इन्डियाबाटै आउने हो। इन्डियाको हकमा चाहिँ हजुरको केही औषधिहरू चाहिँ उहाँहरूले त्यो कोर्टबाटै चाहिँ कतै बन्द गर्नुभएको छ। बैठकमा उपसमिति संयोजक जीवन राम श्रेष्ठले कोरोनाका बिरामीलाई आवश्यक औषधि अभाव हुन नदिन विभागले आवश्यक समन्वय र तयारी गर्नुपर्नेमा जोड दिनुभयो। औषधिहरू अति आवश्यक औषधिहरू जुन औषधिहरू बिना चाहिँ खास खास रोगका उपचारहरू हुन सक्दैनन् भन्ने खालका त सूची हुनुपर्छ। यी कुराहरूमा हामीले कुन पोलिसीमा कसरी काम गरिरहेका छौँ, अहिले यो रेमडेसिभिरको अभाव किन यस्तोसँग भयो, हामीले अस्ति मन्त्रालय बोलाउँदाखेरि 2 हप्ता अगाडि हामीलाई रेमडेसिभिर चाहिँ पर्याप्त मात्रामा छ कुनै त्यस्तो चाहिँ समस्या हुँदैन भनेर हाम्रो चाहिँ मन्त्रालयको तर्फबाटै यहाँ चाहिँ जवाफ दिनुभयो। तर पर्याप्त होइन, यहाँ चाहिँ नि अब पहुँच भएका मान्छेहरूले पनि लिन गाह्रै भएको छ। सर्वसाधारण नागरिकको त अब हामीले कुरै नभएको जसको पहुँच नै छैन, कसैलाई चिन्दैनन्, तिनीहरूले त अब यो रेमडेसिभिरको कल पनि देख्न पाउँदैन। उहाँले कोरोना संक्रमितको उपचारको अवस्थाका बारेमा विभिन्न अस्पतालको अनुगमन गरिने जानकारी दिनुभयो। सुनको मूल्य वृद्धि भएको छ। सुन तलामा 200 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी महासङ्घको तथ्याङ्क अनुसार छापालो सुन प्रति तोला 90,600 रुपियाँमा खरिद बिक्री हुँदैछ। यस्तै यस दिन तेजाबी सुन प्रति तोला 90,100 रुपियाँमा किनबेच भइरहेको छ। चाँदीको भाव पनि उकालो लागेको छ। यस दिन चाँदी तोलामा 25 रुपियाँले बढ्दा प्रति तोला 1,325 रुपियाँमा किनबेच हुँदैछ। साताको तेस्रो कारोबार दिन माइक्रो फाइनेन्स र हाइड्रो पावर कम्पनीहरूमा लगानीकर्ताको आकर्षण देखिएको छ। यस दिन हाइड्रो पावर र माइक्रो फाइनेन्स कम्पनीहरूको सेयरको खरिद चाप बढ्दा दुवै उपसमूह सूचक बढेका छन्। यस दिन माइक्रो फाइनेन्स उपसमूहको सूचक सबैभन्दा धेरै
2.56% ले बढेको छ भने हाइड्रो पावर उपसमूहको सूचक पनि 1.2% ले बढेको छ। यस्तै व्यापार उपसमूहको सूचक 2.43% ले बढेको छ। यस्तै नेप्से सूचक भने 1 अङ्कले मात्र बढेको छ। नेप्से सूचक 1.94 अङ्कले बढेर 2654.69 बिन्दुमा पुगेको छ भने सेन्सेटिभ सूचक पनि सामान्य बढेको छ। कारोबार रकम भने केही घटेको छ। यस दिन 213 वटा कम्पनीको 1,30,15,183 किता सेयर 6,05,22,36,811 रुपियाँमा खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्रीको कदमको आशय र उद्देश्य राम्रो नदेखिएको निष्कर्ष। थप 7,660 जनामा कोरोना पुष्टि। उपत्यकामा जारी निषेधाज्ञालाई वैशाख 29 गतेसम्म लम्ब्याउने। हस् त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निंग मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल ओल्नेस मल नेत्र वे टु इम्प्रुभ योर हेल्थ।